कैलालीको टिकापुर अस्पताल विशेषज्ञ चिकित्सकको रोजाइमा पर्न सकेको छैन। जिल्लाको झन्डै आधा जनसंख्यालाई उपचार सेवा दिने अस्पतालमा विशेषज्ञ चिकित्सक जान नमान्दा बिरामीको उपचार गर्न समस्या हुने गरेको छ। टिकापुर अस्पतालमा भौतिक पूर्वाधारको पनि अभाव रहेको छ, जसको कारण उपचार सेवा विस्तार गर्न समस्या छ। स्थायी दरबन्दी रिक्त हुँदा टिकापुर अस्पताल करार र छात्रवृत्तिका जनशक्तिको भरमा चलेको छ। सहकर्मी नारायण अवस्थीको रिपोर्ट। कैलालीको टिकापुर अस्पताल 51 सयको सरकारी दरबन्दी भएको अस्पताल हो। यो अस्पताल हाल 71 सय क्षमतामा सञ्चालित छ। दैनिक 400 देखि 600 बिरामी आउने टिकापुर अस्पतालमा हाल 11 जना विशेषज्ञ चिकित्सक र 7 जना मेडिकल अधिकृत छन्। 180 जना जनशक्ति कार्यरत रहेको टिकापुर अस्पतालमा 9 जना विशेषज्ञ र 4 जना मेडिकल अधिकृतको दरबन्दी छ, तर 2 जना बाहेक अन्य विशेषज्ञ चिकित्सक सहित मेडिकल अधिकृतको दरबन्दी रिक्त छ। टिकापुर अस्पताल विशेषज्ञ चिकित्सकको रोजाइमा नपर्ने गरेको बताउँछन् मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रेम कुमार राई। यो ठाउँमा अब विशेषज्ञ चिकित्सकहरूलाई ल्याउन पनि गाह्रो छ, उहाँहरूलाई टिकाउन पनि गाह्रो छ, तर टिका नगरपालिकाको सहयोगमा उहाँहरूले विशेष सुविधा दिएर हामीलाई यहाँ विशेषज्ञ चिकित्सक दिनुभएको छ। प्रदेश सरकार मार्फत आएपछि टिकापुर अस्पतालमा बहुविशेषज्ञ सेवा सुरु भएको छ। अस्पतालमा हार्ट जोर्नी, फिजियोथेरापी, जनरल मेडिसिन, जनरल सर्जरी, बालरोग सेवा, प्रसूति सेवा, दाँत उपचार सेवा, प्रयोगशाला सेवा, पोषण सेवा, एचआईभी र क्षयरोग उपचार सेवा विस्तार भएको छ, तर अस्पतालमा भौतिक पूर्वाधारको अभाव रहेको छ। 51 सयको भए पनि स्वीकृत दरबन्दी जम्मा 59 मात्रै, 59 यति अपर्याप्त छ। हामीलाई टेम्पर हुँदा पनि अस्पतालमा सेवा दिने ठाउँ पुगेको छैन, जनशक्ति पुगेको छैन, हामी अभावै अभाव गुज्रिरहेका छौँ। टिकापुर अस्पतालको स्तरोन्नति गरिए बिरामीलाई उपचार अभावमा अन्यत्र पठाउनु पर्ने बाध्यता कम हुने अस्पतालले जनाएको छ। अस्पतालमा स्थायी जनशक्ति आउने वातावरण निर्माण गर्न अतिरिक्त सेवा उपलब्ध गराउनु पर्ने माग गरिएको छ। टिकापुर अस्पतालको क्षमता विकास गर्न टिकापुर नगरपालिका, प्रदेश सरकार र संघीय सरकारबाट सहयोग प्राप्त भएको छ। अस्पतालमा सबै किसिमका सामान्य सर्जरी सेवा, पोस्टमार्टम सेवा, अत्याधुनिक प्रयोगशाला सेवा सहित माइक्रोबायोलोजी सेवा विस्तार भइरहेको बताउँछन् अस्पताल व्यवस्थापन समितिका अध्यक्ष झपट बहादुर सोडारी। प्रादेशिक रूपमा गइसकेपछि प्रदेश सरकारले 51 सयका अस्पतालहरू जहाँ जहाँ स्थापना भएका छन् नेपाल सरकारको स्वीकृति अनुसार, यिनीहरू प्रादेशिक अस्पतालहरू स्वतः निर्माण गरिने, यसको विकास गरिने भनेर नीतिगत रूपमा चाहिँ रहेको छ, यसबाट हामी विमुख भएका छौँ। टिकापुर अस्पतालमा उपचार गर्न कैलालीको टिकापुर, भजनी, जानकी, जोशीपुर, लम्कीचुहा, बर्दगोरिया र बर्दिया जिल्लाबाट पनि बिरामी आउने गरेका छन्। तर भौतिक पूर्वाधार र स्थायी जनशक्ति नहुँदा अस्पतालले माग अनुसारको सेवा दिन नसकेको बताइएको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।